सदा चाहिँ आज पनि पुनः पुनः प्रणाम छ। हमेसा दीपकलाई अँध्यारोमै बालिन्छ र हरेक कुरा असिलो कुरामै हुन्छ, मूल्यवान कुराहरू। त्यस्तै गरेर ध्यान पनि अथवा आफूभित्रको सत्यको उजागर गर्न पनि केही न केही त्याग मार्फत नै प्राप्त हुन्छ। त्याग, आनन्दको त्याग, त्याग, आलस्यको त्याग, त्याग, निन्द्राको त्याग, तन्द्राको त्याग। र आज पनि विशेष रूपमा एउटा छुट्टै त्याग बोकेर यस शिविरमा रहनुभएका सम्पूर्णलाई प्रणाम छ। Ladies and gentlemen, I would like to welcome you in this early morning meditation. Today, if you don't control your mind, someone else will. So if you control your mind, you will be the boss of your mind. So Vigyan Bhairav Tantra is teaching us how to control our mind when our mind is wandering various objects. Fill your mind before you empty your mouth. A beautiful servant, a dangerous master. Mind is a beautiful servant and a dangerous master. So be a master of your mind. Let's begin today's this meditation. आउनुहोस् कि हामी सदा चाहिँ आज कसरी हाम्रो माइन्डलाई, दिमागलाई सन्तुलनमा राख्ने मात्र होइन, यसको मालिक बन्ने, यस विषयमा हामी चर्चा, साधना र प्रयोगतर्फ लाग्नेछौँ। सम्पूर्णलाई प्रणाम छ यो दिव्यताको सुरुवातमा। विज्ञान भैरव तन्त्र धारणा 50 र 73 नम्बरको श्लोकले भन्छ, धारणा 50 र 73 नम्बरको यो ऋचाले भन्छ, हामी जे भन्छ सँगै हामी यसको प्रार्थना गर्नेछौँ, सँगै नै हामी आपसमा यसको उच्चारण गर्नेछौँ। Let's chant together. Verses 73 and technique, the meditation technique is 50. Vigyan Bhairav Tantra. Yatra yatra manastustir manastatraiva dharaye. Yatra yatra manastustir manastatraiva dharaye. Tatra tatra parananda swarupaha sampravartate. Tatra tatra parananda स्वरूपम सम्प्रवर्तते। यस्तो एउटा अनौठो परिकल्पना, अनौठो आदेश छ शिवजीको कि जहाँ जहाँ अथवा जुन कुराले तपाईको मनलाई तानिरहेको छ, जुन कुरामा मन आकर्षित हुन्छ, जहाँ मनले आत्म आनन्द पाउँछ, जहाँ गएर मनले चाहिँ मैले आनन्द पाएँ भन्छ, त्यसैलाई तपाईले धारणा गर्नुहोस्, त्यहीलाई मनलाई राख्नुहोस्, त्यही मनलाई टिकाइरहनुहोस् र त्यही मनलाई टिकाउँदा टिकाउँदै त्यो नै परमात्माको स्वरूप मध्येको त्यो आनन्द पनि एउटा स्वरूप हो भन्ने धारणा राखौं। कतिपय अवस्थामा हामीले जुन कुरा राम्रो होइन भन्ने समाजले गरेको छ, त्यहाँ मन लाउनु हुँदैन भन्ने सामाजिक मान्यता छ। तर यहाँ तपाईलाई जुन कुरा मनले आनन्द दिन्छ त्यसलाई धारणा गर्नुहोस्। यो होइन कि यसलाई भोग गर्नको लागि कामना गर्ने होइन अथवा इच्छा जाहेर गर्ने नभई त्यो कुरालाई तपाई आनन्दित भएर, प्रसन्न भएर त्यही मन लगाउनुहोस् र त्यो आनन्दलाई परमानन्दकै एक रूप हो भन्ने भावनाले ओतप्रोत हुँदै माथि उठ्नुहोस्। एउटा विशिष्ट ध्यान कला यसमा छ। लामो गहिरो श्वास लिउँ। पहिला मनलाई रित्याइदिउँ, थप कुरा हाल्नु अगाडि, मस्तिष्कमा नयाँ कुरा प्रविष्ट गर्नु अगाडि पहिला मस्तिष्कलाई खाली राखौँ। मस्तिष्कलाई खाली राख्नको लागि
गहिरो श्वासको सहारा लिएर गहिरो श्वासको सहारासँगै श्वासको प्रवेशसँगै बढेको छातीको उचाइलाई अनुभूत गरौँ। Before we begin this valuable meditation, just breathe in deeply and hold for a while. Observe the vibration and breathe out deeply. Observe the vibration around your atmosphere. यत्र यत्र मनस्तुष्टिर्मनस् तत्रैव धारयेत्। जहाँ जहाँ मनले तुष्टि तृप्ति पाउँछ त्यसैलाई नै आनन्दको रूपमा लिनुहोस्। त्यहाँबाट झिक्नु पर्दैन, त्यसलाई पाप हो व्यभिचार हो भनेर पनि भन्नु पर्दैन। जे कुराले तपाईको मनलाई आनन्द दिन्छ, दिएको थियो, जहाँ गएर आँखा ठोकिन्छ, जे कुरा मनले लिन्छ तपाईले निर्वाध रूपमा त्यो कुरालाई मनमा लिनुहोस्। हटाउनु पर्दैन, भाग्नु पर्दैन। भाग्नु हो भने लखेट्न सक्छ त्यो कुराहरू। तर त्यो कुरालाई सम्झिसकेपछि त्यसलाई मनमा विचारमा ल्याइसकेपछि त्यहाँको आनन्द परमानन्दकै एक आनन्द हो। त्यो वास्तवमा त्यो वस्तु सेवा पदार्थ आनन्द नभएर ममा भएको आनन्दलाई नै झिक्ने एउटा साधन हो भनेर सम्झिँदै रहनुहोस्। लगातार भन्ने भाव यसमा अभिव्यक्त भएको छ। तसर्थ मनमा जे सुकै आओस्, जे कुराले आनन्द दिन्छ, जसलाई सम्झिँदा, जसलाई हेर्दा, जे कुराको भुक्तभोग गरिसकेपछिको मनमा आनन्द आएको छ, त्यो आनन्द पनि परमानन्दकै आनन्द अंश थियो एउटा भन्ने भाव लियौं। Wherever satisfaction is found in whatever act, actualize this and feel that this meditation, this satisfaction is a part of the Paramananda, the supreme bliss. We should not be worried. Just observe it. अब आउनुहोस्, सबैभन्दा पहिला आफूलाई मन लागेको, जेमा मन शान्त हुन्छ, जे खाना खाइरहनु भएको छ, जे नशा लिनु भएको छ, त्यो नशामै ध्यान लगाउनुहोस्। यो अलि फरक छ, तर यसलाई अपभ्रंश नपरोस्। यसले त्यो नशा ल्याऊ, त्यो भोग गर भनेको छैन। मात्रै जे कुराले तपाईलाई आनन्द दिएको थियो विगतमा, त्यो कुरालाई सम्झ, मजासितले सम्झ। कोही जुन कुरै कुराको नशामा किन नहोस्, त्यो नशालाई सम्झ। त्यो नशा ग्रहण गर्दाखेरि प्राप्त भएको उच्चतम आनन्दलाई, त्यो उच्चतम आनन्दलाई सम्झ, धारणा गर, मनलाई त्यही टिकाऊ। मानिलियौं कोही धूम्रपान गर्छ, मानिलियौं कोही मदिरा पिउँछ, त्यो मदिरा, त्यो धूम्रपान ग्रहण गर्दाखेरि जुन एउटा दिमागमा आनन्दको लहर आएको थियो, त्यो झिल्का ठूलो आनन्दको एउटा चुस्की हो। तर त्यो एकछिन देखा परेर हराउने आनन्द हो भने यो ध्यानले त्यो आनन्दलाई सधैँ दिलाउने र ती कुराहरूमा नगइकन पनि त्यो आनन्द प्राप्त गराउने एउटा उत्तम विधि प्रदान गर्दैछ। जो नशाबाट छुट्न चाहन्छ, कुलतबाट माथि उठ्न चाहन्छ, ती सबैको लागि यो एक अद्भुत आशीर्वाद हुन सक्नेछ।
An individual should concentrate his mind wherever he finds satisfaction without any hesitation, because that feeling is true nature of the highest bliss. For example, if somebody is alcoholic or a smoker, at this very moment, just remember that whatever enjoyment, the bliss comes in your mind after having those things, just observe, just be an observer, not the consumer. Just be a witness of that bliss, not the sufferer or the slave. जुन कुराले आनन्द दिएको थियो त्यो कुराको अब दास बन्ने होइन तपाईँ, अब मालिक बन्ने बेला आएको छ। नसा पिउनुहुन्छ, त्यो नसालाई सम्झिनुहोस्। नसा पिएपछि आउने केही बेरको आनन्दको झुल्कोलाई याद गर्नु। त्यो याद गर्नु कुनै गलत कार्य होइन। त्यही झुल्कोमा जुन आनन्दको चुस्की आयो त्यसैमा मनलाई राख्नुहोस् र त्यो आनन्द बारम्बार नआउन सक्छ, तसर्थ त्यो आनन्दलाई तपाईले एकछिन मनलाई स्थिर राख्नुहोस्। धूम्रपान गर्ने लतमा हुनुहुन्छ भने धूम्रपान गर्दा आउने आनन्दलाई चुरोटबाट भाग्छु, त्यो गरेकोमा मैले बर्बाद गरे भनेर सम्झेर होइन, त्यसले झन लखेट्छ। चुरोट पिउनु भयो, न त तपाईलाई खेद छ यसप्रति, न त तपाईलाई भेद छ यसप्रति। तपाई बिना पश्चाताप त्यसलाई याद गर्नुहोस् र त्यस पछाडि प्राप्त भएको छ त्यो प्राप्त आनन्दलाई तपाई परमानन्दकै अर्को एउटा आनन्दको रूप हो भन्दै, त्यो आनन्द महासागरको एउटा चुस्की थियो। समुद्रमा गएर उभिनु भयो, औंला चुप्नु भयो थोरै। औंला चुप्दाखेरि जुन चिसोपन हो त्यो समुद्रकै चिसो हो, औंलाको चिसो होइन। औंला चुप्नु एउटा सीमितता थियो भने त्यहाँ भित्र डुब्नु, डुबुल्की मार्नु असीमितता। यस्तै चुरुट मार्फत प्राप्त आनन्द केही झुल्को थियो, तर त्यो चुरुट मार्फत आएको आनन्द कहाँबाट आएको? ममाटै आएको। मै भित्र थियो त्यो आनन्दता। तसर्थ चुरुट एउटा माध्यम बनेको थियो। अब त्यो आनन्दलाई नै धारणा गर्नुहोस्, त्यसलाई नै मनमा राख्नुहोस्। जब त्यसलाई मनमा राखिन्छ, त्यो विचारलाई, त्यो धारणालाई लगातार मनमा स्थिर पार्नुहोस्। त्यो आनन्द आउँदा शरीरको अवयव कस्तो भएको थियो, मुखको अवयव, त्यसलाई याद गरिरहनुहोस्। This is the wonderful meditation technique. When you meditate, just observe wherever your mind finds satisfaction. For example, if you are a smoker and you used to be a smoker, don't scare or run away or regret with the smoke. Just concentrate your mind that when was the last time you smoked? What was the last satisfaction that you get from the smoking? Be an observer of that bliss.
And with that bliss, with that observe, with that things, just feel that enjoyment, the bliss is the part of supreme consciousness, supreme enjoyment. And be observer that sensation, whatever comes after having those things. The smoke becomes only tools of the bliss. The bliss is within you. So if we find the real bliss within you, you don't need to take help through the smoke to hook the bliss. So just observe without any agitation, because that feeling is true nature of the highest bliss. The feeling of satisfaction without agitation is the feeling of peace, bliss, enjoyment, where he becomes free from all the vikalpa or nirvikalpa samadhi, the satisfaction. बिस्तारै त्यो चुरुट पिउने बानी थियो। अब त्यो बानी मार्फत प्राप्त हुने आनन्द अब स्वयं तपाईँले आफ्नै आनन्दको अर्को बाटो हो भन्ने सम्झिनुभयो। बारम्बार त्यहाँ मन लगाउनुभयो। बारम्बार मन लगाइसकेपछि त्यो आनन्द आफ्नै आनन्द भयो। त्यो आनन्द कसैको थिएन। जसरी कुकुरले मुखमा हड्डी हालेपछि हड्डीले चपाउँदै जाँदा हड्डीले मुखमा घोचेर रगत निकाल्छ। अनि कुकुरले त्यो रगत हड्डीकै रगत हो भनेर मिठो मान्दै खान्छ। वास्तवमा त्यो रगत हड्डीको नभएर आफ्नै थियो। बास यस्तै चुरोट पिउँदा रक्सी पिउनेहरूले रक्सी पिउँदा तिमीले त्यो आनन्द रक्सीबाट होइन, चुरोटबाट होइन, तिमीले आफ्नै शरीरबाट निस्केको आनन्द थियो त्यो। त्यो रक्सी या चुरोट वा कुनै नशा त माध्यम बनेको थियो। हो, त्यसलाई अब्जर्भ गरौँ। त्यसलाई तपाईँ सम्झिनुहोस्। र यदि मदिरा वा धूम्रपान गर्नुहुन्न भने तपाईँलाई त्याग्न मन लागेको होइन, तपाईँले गरिरहेको नशालाई याद गर्नुहोस्। यहाँ एउटा गहिरो सत्य बुझौँ। तपाईँले कुनै नशा खाएकोमा पश्चाताप नमान्नुहोस्। तपाईँले जे गर्नुभयो विगतमा त्यसमा दुःख नमान्नुहोस्। दुःख फेरि बन्धन बन्छ। अब आज जब तपाईँले त्यो आनन्द नै मेरो आनन्द ठान्नुहुन्छ, अब बिस्तारै नशा स्वत हट्नेछ। संसारबाट केही बेर भाग्नको लागि, संसारको विरक्ति र बेचैनीबाट पर सर्नको लागि जुन नशा गर्नुभएको थियो, अब त्यो आनन्द नै आफैभित्र भण्डार छ भन्ने थाहा भइसक्यो, अनुभूत भयो। It's like a dog is munching, biting a bone in his mouth. The bone is dead. There is no more flesh and blood. Though
It is keep trying to bite it, to crush it. In the meantime, while bone touches his soft part of upper mouth, it start to bleed in his mouth, and the dog senses that the blood is from the bone and it's not from any other source. And he becomes an illusion and he is keep drinking the blood and think that this is from bone. That was his illusion. It's like if you are a smoker or alcoholic person or any addictive person, that subject, that smoke or alcohol is not the source of bliss. The source, the bliss is within you. Just the smoke and alcohol is becoming a source, a tools. So when you observe this time to time, you no more need those addictions. You yourself find the bliss within yourself. And Shiva said like, don't worry, don't regret. Regret is another bondage of karma. Don't need to regret. Whatever happened, you try to hook the bliss from inside. But now you realize that you awake, the bliss is with you. Concentrate your mind over there, but not with the attachment. Be a observer. भोक्ता बनेर होइन, द्रष्टा बनेर रहनुहोस्। र अब बिस्तारै तपाईँ जे नसा छ, मानिलिनुहोस् तपाईँलाई चुरोटको छ होइन, चियाको छ, कफीको छ, वा कुनै एउटा नसा छ, त्यहाँ मन गयो। बाटो हिँड्दा सम्झिनुहोस् अन्तिम पटक तपाईँले देख्नुभयो कसैले पिइरहेको, खाउँ खाउँ लाग्यो, चिया पिउनु भयो या कफी पिउनु भयो। चिया पिएपछिको त्यो आनन्द थियो, त्यसलाई सरर दिमागमा जाँदा जुन एउटा शब्दले व्यक्त गर्न नसकिने आनन्द पाउनु भयो। कफी पिउँदा जुन आनन्द आयो, त्यसमा मनलाई एकछिन राख्नुहोस्। त्यहाँको निकोटिन र क्याफिनले काल्पनिक अथवा कृत्रिम रूपमा डोपामाइनलाई सिर्जना गरायो। र त्यो सिर्जना गराएपछि जुन आनन्द आयो, जुन ब्लिस निस्क्यो, जुन झुम्म बनायो, त्यो झुम्म बनाउँदाखेरिको आनन्दलाई नै ध्यान गर्नुहोस्। त्यसैलाई याद गरिरहनुहोस्। यसमा पश्चाताप नमान्नुहोस्। यसमा आसक्ति पनि नराख्नुहोस्। मात्र त्यो अवस्थालाई याद गरिरहनुहोस्। त्यो झुम्म र आनन्द शरीरकै अर्को भाग थियो। त्यो चिया मार्फत वा कफी मार्फत निस्किएको थियो। त्यो साधन बनेको थियो। तर यसलाई ध्यानस्थ हुँदा हुँदै तपाईँ त्यही आनन्दको आफूभित्र लहरा पाउनुहुन्छ। गरिरहनुहोस्। अन्तिम पटक पिएको चिया, अन्तिम पटक पिएको कफीमाथि त्यो आनन्दसँग तपाईँ मनलाई स्थित गरिरहनुहोस्। तर आसक्ति राखेर होइन। त्यो चिया र कफीलाई सम्झिँदा पनि अहिले क्रेभ हुन सक्छ अथवा तपाईलाई कामना हुन सक्छ। अब मुखमा रस आउँदा, कामना आउँदा त्यो चिया कफीमा होइन, मुखमा भइरहेको परिवर्तनलाई याद गर्नुहोस्।
शरीरमा आएको परिवर्तनलाई याद गर्नुहोस्। यसैलाई अब्जर्भ गरिरहनुहोस्। केही बेरपछि मनको तृष्णा मेटिन्छ र परमानन्द मात्र बाँकी रहन्छ। Just observe that. When was the last time you drink coffee or tea? But never regret that I did that. I was a lover of coffee or tea which was not good. Don't feel that way. Just observe as Shiva says, Yatra yatra manastushtir मनस्तत्रैव धारयत्। यसमा न राग न वैराग, केवल सोचिरहनुहोस्। Don't feel attachment or regret or detachment. Just feel the sense when you drink the last time. The coffee or tea, the bliss from the coffee and tea that created, that brings dopamine in your brain. The vibration, you feel that. And that vibration, observe for a while. If you feel craving right now, just observe the sensation of your mouth or your body. When you crave something, what happens? Be an observer, not the consumer or utilizer. And observe, feel that the deep bliss is part of you, not anywhere else. Don't regret, don't attach, just be observed of that sense or bliss. The feeling of satisfaction without agitation is the feeling of bliss where he becomes free from all the, he or she becomes all the nirvikalpa samadhi. Any kind of thought can't agitate his mind or her mind. A person should meditate on that state. The Shiva said, Tatra tatra parananda surupaham sampravartate. Then keep continuous. कस्तो अचम्म, परम्पराले भन्छ तिमीलाई मन नपरेको मान्छे, मन नपरेको कुरालाई नसम्झ, अथवा मन परेको कुरालाई जसलाई नशा छ त्यसलाई नसम्झ। त्यसलाई छोड्नु छ भने त्यसलाई नहेर है, नहेरिन, नखाऊ, नसोच। तर विज्ञान भैरवतन्त्रको विज्ञान फरक छ। तिमीले सोचेनौ भने त्यसले दिमागमा तिम्रो कब्जा गर्छ। तिमीले भागेर होइन, सामना गएर त्यस कुराबाट मुक्ति पाउँछौ। चिया बेच्ने पसलको चिया नहेरेर, चियाको कुरा नगरेर, चिया पकाउने बाटो नहिँडेर तिमी चियाबाट मुक्त हुँदैनौ, कफीबाट मुक्त हुँदैनौ, रक्सीबाट मुक्त हुँदैनौ, कुनै लतबाट मुक्ति हुँदैनौ। तिमी जुन त्यहाँबाट आनन्द आएको छ त्यहीँ जाऊ, मनलाई त्यहीँ राख। त्यो ग्रहण गर्दा, सेवन गर्दा आएको आनन्द छ, त्यो आनन्दलाई ध्यानमा ल्याऊ। गर्दा गर्दै जब तिमीले आफ्नै आनन्द त्यही हो भनेर सम्झन्छौ, त्यस पछाडि ती कृत्रिम साधनको जरुरी पर्दैन। ती स्वतस्फूर्त विलय हुन्छन्। छाया भगाउन दौडेर हुँदैन, बत्ती बाल, छाया आफै हराउँछ। आगो निभाउन दौडेर हुँदैन,
पानी लिएर आऊ, आगो स्वत निम्छ। नराम्रो गहिरो सपना नदेख्न, फेरि सुतेर हुँदैन, जाग सपना हराउँछ। बस त्यस्तै आफैभित्रको ब्लिसलाई थाहा पाउनु, बिस्तारै त्यही चिजमा जाऊ। अब अर्को सन्दर्भ, जुन सुन्दर जवान देखेर मन भड्किन सक्छ, सुन्दरी देखेर मनमा अनेक तरङ्ग चल्न सक्छ। तिमी त्यो नहेरेर त्यहाँबाट आँखा छोपेर भाग्न खोज्यौ भने मनले चोरी चोरी हेर्न लगाउँछ, मनले तन्काए तन्काए हेर्न लगाउँछ। तिमीले त्यो अवस्थाबाट भाग्नु छैन। जवान विपरीत लिङ्गीलाई अथवा कसैको सुन्दरता देखेर आकर्षित भयो भने तिमी भाग्नु छैन। त्यो सुन्दरता देखेपछि तिम्रो मनमा आएको तरङ्गलाई अनुभूत गर। यसरी अनुभूत गर कि त्यो अनुभूति थियो, त्यो पनि परमात्माकै एउटा अंश थियो, त्यो कुनै पाप थिएन। त्यो सुन्दरताबाट प्रकट भएको आफै भित्रको आनन्द थियो। आफै भित्रको आनन्द आफैले थाहा नपाउँदा मात्र त्यो सुन्दरता सहारा बनेको थियो। तर अब सुन्दरताको पछि होइन, अब त्यो आत्मा आनन्दको पछि लाग। सुन्दरता, सुन्दर जवान र स्त्रीमा देख्न साथ लागेको मनको भड्काउ थियो, त्यो स्वतः विलय भएर जान्छ। कस्तो विज्ञान! सम्झिनुहोस्, कुनै दिन भड्किएको मन कुनै घृणा र पश्चातापमा होइन, त्यसलाई पनि एउटा स्वाभाविक सहज रूपमा लिएर जुन दिमागमा तरङ्ग फैलिएको थियो, त्यो आफै भित्रको तरङ्ग थियो। त्यसलाई अनुभूत गर्नुहोस्। र त्यो आत्मा आनन्द त्यसलाई अनुभूत गर्दै जानुहोस्। र यो अनुभूत गर्दै जाँदा मनमा प्रसन्नता लिएर आउनुहोस्। आहा, कस्तो आत्मा आनन्द! त्यो आनन्दको आफै भित्रको थियो, याद गर्नुहोस्। Now, when you saw any opposite gender, opposite sex person, your not your partner, but any person's beauty, if that attract you, don't regret. Don't feel it's unnatural. Don't feel it's a sin or crime. If you saw any beauty and that attracted you and you feel some vibration in your mind, let it be. Don't regret. But don't attach. Just observe, be an observer. How come the bliss came from your mind? Just be an observer. When you keep observing, you will find that the bliss, the happiness, the sense is part of you. When you find that,
a part of you. You don't need to excitement after observing the beauty of anyone's. Then slowly you control your mind. Your mind will be your friend. You will be boss of your mind. Again, next time you should not attract it. You will be an observer and you'll be free from the attachment. Once you have control over your mind, anything you want is possible from within you, within yourself. Self discipline begins with the mastery of your thoughts. If you don't control what you think, you can't control what you do. So, the key of the control of your mind or handle your mind is be an observer. Be an observer. अब यस्तै गरेर यदि कोही मांसाहार गर्ने गहिरो लत छ, अब मांसाहार छोड्नु छ भने छोड्ने कुरा भाव ल्याउँदै नल्याउनुहोस्, पस्ताव गर्दै नगर्नुहोस्, अथवा मांसाहार बिक्री गर्ने पसल अगाडि नहिँडेर अथवा मांसाहार सम्बन्धी क्रियाकलाप हुने ठाउँमा नहिँडेर तपाईँभित्रको त्यो मांसाहारको लत मेटिँदैन। बरु तपाईँले त्यसैलाई सामना गर्नुपर्छ। त्यो सामना भनेको तपाईँले अन्तिम पटक मांसाहार कहिले गर्नुभयो? त्यो गर्दा तपाईँलाई के आनन्द भयो? कस्तो इन्द्रिय सुख भयो? त्यो इन्द्रिय सुखलाई याद गर्नुहोस् यदि मांसाहार हुनुहुन्छ भने। वा हुनुहुन्न भने तपाईँलाई जे लत थियो त्यो लत प्राप्त गर्दाको आनन्दलाई सम्झिनुहोस्। र त्यो मांसाहारबाट प्राप्त भएको आनन्द होइन, त्यो त आफै भित्रको आनन्द मांसाहार मार्फत निस्किएको थियो भन्ने भावलाई गहिरोसँग समझमा लिएर त्यो आनन्दलाई ध्यानस्थ रहनुहोस्। कुनै पश्चाताप नगर्नुहोस्। अन्जानमा, अविद्यामा गर्नुभएको कर्म दोष छैन। तर जुन दिन जान्नुभयो, ब्युजिनुभयो, अब चाहिँ तपाईँ फरक पर्नु छ। अब त्यस पछाडि बिस्तारै त्यो बेलाको अनुभवलाई लिँदै तपाईँले प्रसन्न हुनुहोस्। र प्रसन्न भएर, आनन्दित भएर तपाईँ त्यसलाई आफै भित्रको आनन्द सम्झिनुहोस्। र जुन दिन तपाईँलाई मनमा लाग्छ फेरि त्यो ग्रहण गर्ने, फेरि त्यो तलतल लाग्ने, त्यो तलतल माथि नै तपाईँ मेडिटेसन गर्नुहोस्। त्यसैलाई तपाईँ याद गरिरहनुहोस्। इफ यु आर अ non-vegetarian, it doesn't mean if you stop walking from the butcher shop or any restaurant, you will be free from the non-vegetarian food. Just feel that that's you are going opposite way. If you want to free from that, don't bring want, just be an observer.
When was the last time you eat the non-veg? When was the last time in your plate there was a non-veg food? Just observe. And when you observe after having the non-veg food, the meal, what satisfaction you get, on that satisfaction, bring your awareness. Be there and be observer. And now, any other time, if you find craving or temptation to eat, to have it, don't think, observe, or attach with the non-veg food. Just be observer on your mind. What happened after having this? What happened? What happens when you feel it? Just catch the feelings and feel that the enjoyment, the happiness is the happiness is already with you. जीवनमा जेसुकै अवस्थाको कठिनाई आओस् त्यसबाट भाग्नु भयो भने त्यसले लखट्ने छ। त्यसलाई होशपूर्वक शान्त रहेर त्यसको समाधानको उपाय निकालौँ। त्यस पछाडि तपाईँ त्यो समाधानको बाटो समातेर त्यो कठिनाइको बाटो पार गर्नुहुनेछ। जसको साथमा धैर्यता छ उसले जे चाहन्छ त्यही पाउँछ। तसर्थ तपाईँ बिस्तारै त्यो धैर्यताको विकास, त्यो अब्जर्भर बन्नुहुनेछ। अब यो सँगै आउनुहोस् कि तपाईँलाई अरू कुनै कुराको लत छ। लामो समयदेखि तपाईँले त्यो लत छोडिसक्नु भएको थियो, तर फेरि देख्नुभयो, फेरि आयो। यो छोडेको होइन तपाईँले। त्यो त त्यो वस्तुको उपस्थिति बिना जबरजस्ती आफूलाई मोडेको मात्र हो। जबरजस्ती मोडेको मन भोलि मौका पाउन साथ जोडिन सक्छ। तसर्थ जबरजस्ती त्यसलाई मोड्ने होइन। तपाईँ कुलतमा हुनुहुन्छ। कसैले कुलत नसम्झी भन्यो भने त्यसले झन् मनमा हाबी गर्छ। तसर्थ त्यसलाई सम्झिएर, त्यसबाट प्राप्त आनन्दलाई सम्झेर, त्यो आनन्द त आफ्नै आनन्द हो भन्दै त्यो आनन्दमा ध्यानस्थ हुनुहोस्। यत्र यत्र मनस्तुष्टिर्मनस्तत्रैव धारयेत्। जहाँबाट तृप्ति मिलेको थियो त्यसमा धारण गरिरहनुहोस्। र बिस्तारै तपाईँले आत्मानन्द पाउन सक्नुहुनेछ। When you find something hard to quit, don't quit it forcefully. When you pretend to quit it, when the opportunity comes in future, again you will begin it. You will start it. So in this way, the Shiva, the Bhairav is teaching to Parvati, if you want to leave something, you have to look it, observe it, be an observer.
and slowly you will find that that happiness is with you. कसैलाई चक्लेट खाने ठुलो आदत हुन्छ। चक्लेट खाइरहने, त्यो चक्लेटले शरीरलाई हानि गरेको मतलब छैन। चक्लेटले खर्च गराएको समय लिएको मतलब छैन। तर चक्लेटको आनन्दले उसलाई तानिरहेको छ, डुबाइरहेको छ। त्यो आनन्द गलत आनन्द त होइन, त्यो परमानन्दकै अंश थियो। मात्र चक्लेट उसले सहारा बनायो। अब आउनुहोस् कि अब त्यो एडिक्सनबाट उठ्न, चक्लेटबाट भाग्ने होइन, चक्लेट बेच्ने पसल सुपरमार्केटबाट तर्किने होइन, त्यसलाई नहेरेर छलेर मुक्त हुने होइन। त्यसलाई याद गर्नुहोस्, अन्तिम पटक कुन चक्लेट कति बेर लाएर कसरी खानुभएको थियो। त्यो खाँदा प्राप्त भएको आनन्दलाई याद गर्नुहोस्। If you are a chocolate eater addiction, if you have an addiction to eat chocolate, don't run away from supermarket or don't go away from chocolates. But in contrast, just observe it. Meditation gives us a natural high through the brain's happiness center. And observe that when you have the chocolate, what sort of vibration you created in your mind. Bring your awareness over there and stay there for a while. The enjoyment, the bliss came from the chocolate is not from the chocolate. That is from you. In many research has been done in by modern universities and science. It also proved that this meditation significantly affect them and they overcome the addiction. So just observe that you had chocolate, the vibration, the bliss came in your mind. Now don't go through the chocolate. Don't go, don't attach with the chocolate. Without that also, train your mind. Meditation will stimulate and train your brain to be happy and naturally high without the need for alcohol, prescriptions, marijuana, drugs, cigarette, or any addictive substances to feel good. So observe. Now, if you have addiction to smoke marijuana, just remember that what was the last time you smoked marijuana and what bliss came in your mind. That bliss, the reason was not the marijuana. The bliss was itself with yourself. Just eat hookah. So just remain on that bliss and feel that the sensation. And if you have temptation to have marijuana right now, don't visualize the marijuana. Visualize the happiness after having the marijuana. And stick with that vibration.
Peeling on the evidence, meditation also supercharges the brain and body with endorphins, another super pleasurable natural brain chemical. The effect is so strong, in fact, that the so called meditator's high has shown to be stronger than the well known runner's high. Meditators have been happy, addiction free folks for millennia. It is good to see hard science confirming age old mindful wisdom. जसले म खाएकै छैन म खान्न भनेर भाग्छ बस ऊ फस्ने सम्भावना बढी हुन्छ। तर जो त्यो सामना गरेर त्यहाँबाट सरक्क सर्यो अब उसलाई ऊ भित्रैबाट कन्भिन्स भयो त्यसपछि फेरि फर्कनु छैन उसलाई। यदि तपाईँलाई गाँजा तान्ने चरेस भाङ तान्ने ड्रग छ भने ड्रगको तपाईँलाई एडिक्सन छ भने तपाईँ अब त्यसप्रति सजग रहनुहोस्। छोड्न चाहन्छु, घृणा गर्छु कहिल्यै नभन्नुहोस्। त्यही एडिक्सन अन्तिम पटक गाँजा तानेको दिनको याद गर्नुहोस्। अन्तिम पटक पछिल्लो पटक कहिले चरेस भाङ खानुभयो? वा तपाईँ नखाने व्यक्ति हुनुहुन्छ भने जे गर्दा तपाईँलाई त्यो नसाले जे गर्दा चुरुट पिँढी चुरुट चिया कफी अथवा अन्य क्रियाकलाप जेले तपाईँलाई नसा बनाएको छ त्यही मन बारम्बार लैजानुहोस्। त्यो वस्तुलाई नहेर्नुहोस्, त्यो वस्तु ग्रहण गरे पछाडिको प्राकृतिक रूपमा प्राप्त भएको त्यो कुरालाई याद गर्नुहोस्। त्यो गर्दा गर्दै त्यो शरीरले तपाईमा एउटा केमिकल एन्डोर्फिन निकाल्न सुरु गर्छ। त्यो एन्डोर्फिन शरीरकै पार्ट हो, त्यो आनन्द भन्ने याद। मानिलिनुहोस् कि पुरानो गालेको काँक्रोको अचार खाने बानी छ। अहिले अचार त छैन, तर पहेँलो भएर पाकेको काँक्रो मिठोसँग तिल भुटेर तोरी भुटेर खोर्सानी हालेर तेल हालेर झानेको अचारको स्वाद सम्झिनुहोस्। अब अचारलाई याद नगर्नुहोस्, त्यो अचारबाट प्राप्त भएको आनन्द सम्झिँदा नि तपाईँको मुखबाट पानी आउँछ। अचार काल्पनिक थियो, अचारको कारणले थिएन। अचारको कारणले आनन्द आएको भए त अहिले अचारै छैन। बिना अचार कहाँ त्यो आनन्द आउँथ्यो? तर त्यो आनन्द आइदियो, पानी आइदियो। हो, दाँतले झर्याम्म काँक्रोको टुक्रो चपाउँदाखेरिको आनन्द, त्यो दिमागमा डोपामाइनको कारण बन्यो। काँक्रो नक्कली र काल्पनिक थियो। काल्पनिक कुराले वास्तविक कुरालाई कसरी निकाल्यो? किनकि त्यो काँक्रो माध्यम मात्र थियो, अचार माध्यम मात्र थियो। थुक आयो निल्नुहोस्, तर ध्यान त्यो काँक्रोको अचार खाँदा आएको मस्तिष्कमा लगाइरहनुहोस्। सूक्ष्म आनन्द बारम्बार यसमा ध्यान लगाइरहँदा अब तपाईलाई काँक्रो वा कुनै चीजको जरुरी परेन। स्वतः तपाईँ मालिक बन्नुभयो। आनन्द भयो। वाह! कफी नखाए कफीको आनन्द, चिया नपिई चियाको आनन्द, ड्रग नखाई ड्रगको आनन्द। वाह! बिना साइड इफेक्ट आनन्द, परमानन्द। बिना पस्ताव आनन्द, परमानन्द। बास मालिक बनियो मनको। यो भावलाई निरन्तर डोर्याइरहनुहोस्।
Anyone suffering from addiction knows about the urge, the overwhelming tunnel vision, like super powerful impulse to satisfy your craving, your whatever you remember, the super powerful impulse to satisfy your craving. It can seem like our addiction can sometimes do us rather than us doing them. What then is the best way to loosen the strange hold this self destructive impulse have over our lives? Meditation, the key to witnessing these impulses instead of being controlled by them. Meditation works not by suppression, which makes things worse, but by allowing the mind to simply step aside from the waterfall of addictive thoughts. जबरजस्ती दबाएर होइन, कुनै चौरको घाँस उखल्नु छ भने घाँसलाई चुड्दैमा, घाँसलाई थिच्दैमा ऊ नआउने होइन, तपाईँले थिच्न छाडेको दिन फेरि पलाउँछ। तर जरैबाट निकाल्नको लागि त्यसबाट भागेर त्यसलाई थिचेर चुडेर होइन, त्यसको गहिरो जरासम्म पुग्नुहोस्, खोतल्दै त्यसको अवलोकन गर्नुहोस्, अनि जरा निस्कियोस्, त्यसपछि त्यो घाँस फेरि त्यहाँबाट पलाउने छैन। त्यस्तै गरेर कुनै नसाबाट भाग्न, नसाबाट बाहिरिन, नसाबाट भागेर, नसालाई नहेरेर, नसाको कुरा नगरेर, त्यो नसा सम्बन्धी विज्ञापन नहेरेर, किताब नपढेर, टिभीमा नहेरेर होइन, हेर्नुहोस् र तपाईँको अनुभूत भएको अवस्थालाई याद गर्नुहोस्। बिस्तारै त्यो नसा अब तपाईँबाट विलीन हुनेछ, किनकि नसा खाने नसाको लागि थिएन, त्यो त आनन्द पाउनको लागि थियो, संसारलाई बिर्सिनको लागि थियो। जब तपाईँ त्यो नखाइकन पनि त्यसको अन्तिम यादले त्यत्तिकै आनन्द दिमागमा ल्याइदिन्छ भने त्यो आनन्द आफ्नै थियो, त्यो अनुभूत गर्नुहोस्। This meditative mind naturally observes the coming and going of urge and craving in a very unemotional and detached way. Keep bringing the awareness. कुनै चिजलाई जुन तल लाग्यो, लत लाग्यो, त्यो सामानलाई सम्झिएर होइन, अब त्यो खाएको सम्झिएर अथवा सेवा लिएको सम्झिएर बारम्बार मनलाई राख्नुहोस्। राख्दा राख्दै त्यो आनन्द तपाईँमा त्यो कर्म नगरिकन प्राप्त हुन्छ, अनि तपाईँ बिस्तारै उल्टो बाटो होइन, सुल्टो बाटो हिँड्न थाल्नुहुन्छ र त्यो आनन्द त आफै भित्रको अर्को सन्दर्भ रहेछ भन्न थाल्नुहुन्छ। When meditation puts you back into the driver's seat of your mind, urge downgrade to just another thought, powerless to manipulate you in any way. अहिले हामी बसको प्यासेन्जर बनेका छौँ। दिमागले जे सोच्छ त्यस्तै ड्राइभरले जता लान्छ त्यतै जानुपर्छ प्यासेन्जरले। तर तपाईँ अब ड्राइभरको सिटमा बस्नु भएको छ।
तपाईँको हातमा ड्राइभिङ स्टियरिङ छ। अब तपाईँले कन्ट्रोल गर्नुभयो बसलाई। बस त्यस्तै अब क्रेभिङको, चाहनाको, टेम्पटेसनको होइन। अब तपाईँ त आनन्दको मालिक बन्नुभयो। जे कुराको लत छ त्यो लत आउँदाखेरि लत खाएको, नसा पिएको, खाएको अनुभूतिलाई नै ध्यान गर्नुहोस्। त्यस पछाडि अगाडि बढ्नको लागि त्यही सेन्सेसन र टेम्पटेसनलाई याद गर्नुहोस्। The researchers postulated how important it was to find a healthy and natural dopamine releasing activity to effectively counter addictive behavior. If only there was, if only there were a super powerful all natural solution. Keep bring your awareness what addiction you have. It might be smoke, alcohol, drug, marijuana, tea, coffee, or sexual desire. Observe it. What bliss you got in the past after that involvement. When you remember that, you naturally bring the dopamine, the endorphin in your brain. जुनसुकै लत छ तपाईँमा, हरेक व्यक्तिसँग कुनै लत हुन सक्छ। त्यो कुलतलाई अथवा लतलाई विज्ञान भैरव तन्त्रले कसैलाई कुलत र लत भन्दैन। यदि तपाईँसँग त्यो बानी छ भने त्यसलाई सम्झिनुहोस् र त्यो सम्झिएको बानीलाई, त्यसबाट प्राप्त भएको चिजलाई, प्राप्त भएको आनन्दलाई सम्झिरहनुहोस्। यति सहज तरिकाले छोड्न सक्नुहुन्छ। पान, सुपारी, गुट्खा खाने आदत छ। अब नाक थुनेर हिँड्दैमा, त्यो बाटोमा आँखा नहेरी हिँड्दैमा तपाईँको दिमागबाट हट्दैन। झन् दिमागमा बलियो भएर बस्छ। पान खाने पसल अगाडि नजाँदैमा पान खाने लत छुट्दैन। It's 5 hours. तसर्थ सम्झिनुहोस् कि पान खाँदाखेरिको आनन्द कस्तो आएको थियो, त्यसलाई याद गर्नुहोस्। अनि त्यो आनन्द पान अहिले छैन, कल्पना गर्दा पनि त आयो नि, भनेपछि त्यो पानको कारणले त होइन रहेछ। त्यो आनन्द आफैमा भएको आनन्द आएको रहेछ। त्यसमै ध्यान गरिरहनुहोस्। अब पान बिना पनि त्यो आनन्द प्राप्त गर्न सक्नुहुन्छ। जब बारम्बार यो ध्यान 1 हप्ता त्योभन्दा बढी गर्नुहोस्, जो नसा छोड्न चाहनुहुन्छ, सहज विधि, बारम्बार मनोवैज्ञानिक विधि हो। शिवले आजको चिकित्सा पद्धतिले अपनाएको भन्दा धेरै माथि उठेर गर्नुभएको विधिलाई आज संसारले अपनाइरहेछ। Meditation was found to be is a great achievement. It is saying that the meditation is 6 times more effective than the control group's more traditional chemical dependency solution. Another incredible example of the limitless power of meditation
especially for those who want to rid their lives from addiction. Just observe that if you have to have a ice cream addiction, just remember when was the last time you had that ice cream, and bring the awareness, that enjoyment, the bliss in your mind. The ice cream, taste of the ice cream melted in your mouth. Now the thought of the ice cream is melting in your mouth. Just observe the sensation of mouth and brain and body. This time without ice cream, your mouth is melting and you are finding a dopamine or bliss in your mind. So ice cream is not the source of the happiness or enjoyment. This is already here. Meditation transforms your central nervous system and brain, shifting your body chemistry out of fight or fight, out of fight or flight survival mode, so that the stress that the state that had you reaching for your own favorite self medication, alcohol, cigarette, junk food yesterday will no longer affect you today. By melting away a lifetime of anger, depression, and anxiety, meditation effectively raises your maximum stress threshold, leaving you immune to all addictions. जङ्क फुड खाने तपाईँलाई बानी छ, सम्झिनुहोस् अन्तिम पटक खाएको जङ्क फुड कहिले थियो। आज मानिसहरू नशामा परिरहेको समाजमा शिवजीले पार्वतीलाई, भैरवले भैरवीलाई यस्तो उपयोगी चिज दिनुभएको छ, सारा संसारको उपकार यसैबाट हुनेछ। आउनुहोस् कि त्यो जङ्क फुडलाई खाएको दिन याद गर्नुहोस्, त्यसबाट आएको आनन्द, चाहे बर्गर होस्, चिप्स होस्, चाहे अरू कुनै चिज होस्, त्यो खाएर आएको आनन्द, किनकि ती कुलतहरू शरीरको आवश्यकता थिएनन्, शरीरको डोपामाइन निकाल्ने तयारी थिए। जङ्क नखाए पनि हामी बाँचिन्छ, ती अनिवार्य न्युट्रिसनल फुड होइनन्। तिनलाई सम्झिनुहोस्, ध्यानस्थ हुनुहोस्। तिनले दिमागमा निकालेको डोपामिन, इन्डोर्फिनको याद गर्नुहोस्, र अन्त्यमा तपाईँ त्यो शरीरमा आएको डोपामाइनमै ध्यान गर्नुहोस्। र आज पनि त्यो आनन्द छ तपाईमा, जुन जङ्क नखाइकन खाएर प्राप्त भएको जत्तिकै। जसरी अचार नखाँदा पनि कल्पनाले मुखमा पानी आयो, रस आयो, दिमागमा डोपामिन गयो, बस त्यस्तै तपाईको शरीर आज भोलि गर्दै केमिस्ट्री चेन्ज हुन्छ र प्राकृतिक रूपमै तपाईँ आनन्द प्राप्त गर्न सक्नुहुन्छ। योभन्दा ठुलो वरदान, योभन्दा मानवको लागि मुक्ति र सेवा के हुन सक्ला। अन्धकारमा धसिएका मानवहरूलाई उज्यालोतर्फ तान्ने यो ध्यानले भन्छ, तिमी नभाग, जाग। भागेर होइन, जागेर तिमी नशालाई जित्न सक्छौ। यत्र यत्र मनस्तत्रैव धारयेत्, तत्र तत्र परानन्द स्वरूपः सम्प्रवर्तते। एकदम शीतली यसलाई याद गर्नुहोस्।
यसैलाई यत्र यत्र मनोयाति ज्ञेयं तत्रैव चिन्तयेत् चलित्वा यास्यति कुत्र सर्वं शिवमयं सत् यत। शिवमय अर्थात् त्यो शान्ति र आनन्दमय बनाउनलाई मनलाई त्यहीँ लैजाऊ। चाहे जुनसुकै कुलत होस्, आज युवा युवती फसेको कृत्रिम मैथुन त्यसमै मन लैजानुहोस्। यदि त्यो अनुभव अथवा त्यसले सताइरहेको छ भने अन्तिम पटकको त्यो अनुभवलाई मस्तिष्कमा ल्याउनुहोस् र त्यो क्रियाबाट प्राप्त आनन्दलाई याद गर्नुहोस्। त्यो आनन्दबाट प्रेरित भएर भोगतर्फ होइन, त्यो आनन्दलाई आफैभित्र याद गर्नुहोस् र तपाईँ याद गर्दा गर्दै त्यो हराएर जान्छ। यसैलाई शिवजीले अर्को ठाउँमा पनि भन्नुभएको छ, शिव भावन यौ सद्या बद्धे मनसी संश्रुतेः काष्ठकुड्यादिषु छित्ते रसवच्छी बहे मता। जसरी अनेक प्रकारको जडीबुटीलाई बाँधेर रासायनिक परिवर्तन गराएर सुनलाई बनाउन सकिन्छ, त्यसरी नै सबै पदार्थबाट शिव भावना रूपलाई औषधि बनाएर मनलाई बाँधेर शिवमय बन्न सकिन्छ। तसर्थ आजबाट तपाईँ नशा त्याग्न कुनै कुरामा भाग्ने होइन, जाग्ने हो त्यसलाई गहिरिएर बुझेर। जसरी तोरीलाई तपाईँ लिएर कोलमा जानुहुन्छ, कोलमा हालेपछि तोरीको तेल निस्किन्छ। कोलबाट तोरीको तेल आएको होइन, कोलबाट तेल आएको होइन, मिलबाट तेल आएको होइन, तेल त तोरीमै थियो, मिल त माध्यम बनेको थियो। जब तोरीले आफ्नो तेल आफैभित्र पाउँछ, फेरि मिल धाइरहनु पर्दैन। बस यसरी नै प्रत्येक पटक जुन कुराको लत छ त्यो लतको आनन्दलाई याद गर्नुहोस्। जति बेला टेम्पटेसन आउँछ, खानैपन लाग्छ, तलतल जाग्छ, त्यति बेला तलतलको त्यो तलतललाई नै याद गर्नुहोस्। ध्यान गर्नुहोस्, तलतल आउँदा के हुँदो रहेछ, कसरी पानी बग्छ मुखबाट, अथवा के हुन्छ दिमागमा, याद गर्नुहोस्। गर्दा गर्दै गर्दा गर्दै त्यो आनन्दको अनुभूति यहीँ रहेछ भन्दै तपाईलाई त्यसले छुटाउनेछ। Mindfulness therapy helps prevent drug and alcohol relapse. People who live consciously become mindfully aware of everything, every thought, every action, every experience. For example, if you are addictive in gambling, what enjoyment and bliss you have got in your last gambling, in your last experience of gambling. What vibration or bliss came in your mind? Meditate upon that. When, without involving in gambling, you got that sense, that vibration, that means naturally you are conscious and you feel that happiness. You should not attach or go for it. Meditation by its nature is the act of consciousness, thought examination. It puts you face to face with all that is disharmonious in your life, especially addiction and
brings everything back into harmony. Once this meditation has rooted out the true source of your happiness, your life will transform on many levels, and highly conscious, mindful, addiction free living will become natural. This is the message of Shiva and today's meditation. कुनै पनि कुरालाई तपाईले जब तल तल लाग्छ बस त्यसैलाई बारम्बार ध्यान गर्नुहोस्। यो होइन कि काल्पनिक ध्यान जुन गरिसक्नु भएको अनुभव छ त्यसले तपाईलाई प्राकृतिक रूपमै मुक्त हुन सक्नुहुनेछ र मुक्त भएपछि पछि तपाईले अल्कोहल देख्नुस् नदेख्नुस् केही मतलब छैन। तपाईलाई पहिले थाहा भइसक्यो, ज्ञानी भइसक्नु भयो त। अब त्यसले सताउँदैन। कुनै मदिरा अथवा चुरोट अथवा जेसुकै देख्नुस् नदेख्नुस् त्यसले केही फरक पार्दैन। जरैबाट तपाई उठ्नुभयो। This is your brain on meditation. Psychological today. Harness the power of your brain waves. Your brain waves are key to a happy and healthy life, not any object or service. जब यो थाहा पाउनुहुन्छ बिस्तारै प्रसन्न हुनुहोस्। अब आजबाट मुक्त, आजबाट नशा मुक्त, आजबाट त्यो बेविचार मुक्त। आहा कस्तो स्वर्णिम दिन। आजबाट शिव आनन्द, आनन्दै आनन्द, परमानन्द। बाँचौं आनन्दमा, जाउँ परमानन्दमा। प्रसन्न भएर हातलाई एकपटक मालिस गरिदिनुहोस्। आहा स्वर्णिम यो कलाएको छ। एउटा आत्मा आनन्दमा रमेका छौं। अब हामी दासता, मनको दासताबाट माथि उठेका छौं। आहा प्रसन्न भएर आँखामा लैजानुहोस् हातलाई। मूल्य पानीको होइन प्यासको हुन्छ। मूल्य मृत्युको होइन श्वासको हुन्छ। प्रेम त सबैले गर्छन् दुनियाँमा, तर मूल्य प्रेमको होइन विश्वासको हुन्छ। तपाई आजबाट मुक्त हुनुभयो, नशा मुक्त। आहा अब यो निरन्तर ध्यान चल्नेछ। कयौं करोडौंको लाखौंको मन बदलिएर अब क्षणिक नशाहरूको दासताबाट सधैँको लागि बोधपूर्वक मुक्त भएको दिन। आहा प्रसन्न हुनुहोस्, खुसी रहनुहोस् र यो आत्मा आनन्दको ध्यानमा जुट्नुहुने सम्पूर्ण सज्जनवृन्द प्रणाम छ यहाँलाई। जय होस्। ओम भवतु सर्वमङ्गलम्। ओम कल्याणमस्तु चिरायुरस्तु। ओम तदत्वम् असि। सबैको कल्याण होस्।